नमस्ते ह्याप्पी टिभी नेपालको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी बलिउडका लेटेस्ट न्युजहरू सम्बन्धी चर्चा गर्नेछौँ। बलिउडको सुपरहिट रोमान्टिक फिल्म आशिकी सिरिजको नयाँ श्रृङ्खलाको निर्माणमा निर्माण कम्पनी जुटेका छन्। यस फिल्ममा यसअघि आलिया भट्ट र सिद्धार्थ मल्होत्रालाई साइन गरिएको खबर बाहिर आएको थियो। तर लेटेस्ट रिपोर्ट्सका अनुसार आशिकी थ्रीमा आलिया भट्टसँग सिद्धार्थ नभई वरुण धवनलाई साइन गरिएको छ। आलिया भट्ट र वरुण धवनको फ्यान फलोइङलाई मध्यनजर गर्दै मेकर्सले यो जोडीलाई आशिकी थ्रीका लागि फाइनल गरेको हो। यो कपालको अनस्क्रिन केमिस्ट्रीले सधैँ फ्यानको दिल जित्ने गरेको छ। यी दुवैले आफ्नो फ्यान बेसलाई थप बढाउँदै लगेका छन्। आलिया र वरुणको रोमान्सलाई दर्शकले स्टुडेन्ट अफ द इयर, हम्टी शर्मा की दुल्हनिया र बद्रीनाथ की दुल्हनियामा खुब रुचाएका थिए। खबरअनुसार वरुणले आशिकी थ्री साइन गरिसकेका छन्। फिल्मका डाइरेक्टर मोहित सुरीले एक इभेन्टमा यस सिरिजका लागि एउटा उत्कृष्ट कथा लिएर आउने बताएका थिए। याद रहोस्, आशिकी टूमा श्रद्धा कपूर र आदित्य रोय कपूरको रोमान्सलाई दर्शकले खुब मन पराएका थिए। यसले बक्स अफिसमा पनि राम्रै पैसा छापेको थियो। यस्तै लेटेस्ट बलिउड न्युज अपडेटका लागि हाम्रो च्यानल ह्याप्पी टिभी नेपाल सब्सक्राइब गर्नुहोला। धन्यवाद।